शांति। ओम शांति। ओम शांति। आज 2078 साल असार महीना को 2 गते बुधबार, तदनुसार 16/6/2021 को बाबा को साकार महावाक्य रहेको छ। सारमा आज बाबाले हामी सबै बच्चाहरूलाई भन्नुहुन्छ, मिठे बच्चे, तिमीसँग अविनाशी ज्ञान रत्नहरूको तिमीसँग अविनाशी ज्ञान रत्नहरूको अथाह खजाना छ। तिमीले त्यसको दान गर। तिमीले त्यसको दान गर। तिम्रो द्वारबाट कोही पनि फर्केर जानु हुँदैन। तिम्रो द्वारबाट कोही पनि फर्केर जानु हुँदैन। त आज सारमा बाबाले हामी सबै बच्चाहरूलाई बताउँदै हुनुहुन्छ कि मिठे बच्चे, हामीसँग जुन पनि ज्ञान रत्नहरूको अथाह खजाना छ, त्यो सबै खजाना के को लागि हो त? बाबा भन्नुहुन्छ दान गर्नको लागि, हैन? त हाम्रो द्वारबाट कोही पनि त्यस्तो आत्मा नहोस् जो खाली फर्केर जानु परोस्, हैन? त भगवानको बच्चा हामी भइसकेपछि भगवानको सम्पूर्ण कर्म कर्तव्यको वास्तविक उनीहरूलाई पालना दिने काम हाम्रो हुन्छ। त्यही भएर बाबाले के भन्नुभयो? यी सम्पूर्ण कुराहरू, ज्ञान रत्नहरू जति तिमीलाई मिल्या छ, सबै कुराहरू के गर? अरूलाई बाँड, दान गर भन्नुहुन्छ। आजको प्रश्न छ, सर्व सम्बन्धहरूको स्याक्रिन, सर्व सम्बन्धहरूको स्याक्रिन बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ श्रीमत दिनुहुन्छ? आफ्ना बच्चाहरूलाई कुन चाहिँ श्रीमत दिनुहुन्छ? त सबै सम्बन्धहरूको स्याक्रिन स्रोत बाबाले तपाईँ हामी सबै बच्चाहरूलाई कुन चाहिँ विशेष श्रीमत दिनुभएको छ त? के श्रीमत दिनुभएको छ होला बाबाले हामीलाई? सम्बन्धहरूको स्रोतको रूपमा के गर्ने? एक बाबा दोस्रो न कोही। तो मेरो सारा सम्बन्ध, जति पनि सम्बन्धहरू छ, त्यो सम्बन्धको रस मैले कोबाट प्राप्त गर्छु? परमात्मा बाबाबाट प्राप्त गर्छु। यो कुरा एकदम याद राख भन्नुहुन्छ। आजको उत्तर छ, मिठे बच्चे, आफ्नो बुद्धियोग सबैतिरबाट हटाएर, आफ्नो बुद्धियोग सबैतिरबाट हटाएर एक मलाई याद गरिराख। एक मलाई याद गरिराख। दुनियाँको कुनै पनि वस्तु, दुनियाँको कुनै पनि वस्तु, मित्र सम्बन्धी आदि याद नआओस्। मित्र सम्बन्धी आदि याद नआओस्। किनभने यस समयमा सबै दुःख दिनेहरू मात्र छन्। किनभने यस समयमा सबै दुःख दिनेहरू मात्र छन्।
विश्वको मालिक बन्नु छ, विश्वको मालिक बन्नु छ, त्यसैले अवश्य 63 जन्मको हिसाब किताब, त्यसैले अवश्य 63 जन्मको हिसाब किताब चुक्ता गर्ने मेहनत गर्नुपर्छ, चुक्ता गर्ने मेहनत गर्नुपर्छ। सबै थोक भुलेर अशरीरी बन, सबै थोक भुलेर अशरीरी बन, अनि हिसाब किताब चुक्ता हुन्छ, अनि हिसाब किताब चुक्ता हुन्छ। म सर्व सम्बन्धहरूको स्याक्रिन हुँ, म सर्व सम्बन्धहरूको स्याक्रिन हुँ। उत्तरमा एकपटक फेरि सुन्नुहोला। बाबा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो बुद्धियोग सबैतिरबाट हटाएर एक मलाई याद गरिराख। दुनियाँको कुनै पनि वस्तु, मित्र, सम्बन्धी आदि याद नआओस्, किनभने यस समयमा सबै दुःख दिनेहरू मात्र छन्। विश्वको मालिक बन्नु छ, त्यसैले अवश्य 63 जन्मको हिसाब किताब चुक्ता गर्ने मेहनत गर्नुपर्छ। सबै थोक भुलेर अशरीरी बन, अनि हिसाब किताब चुक्ता हुन्छ। म सर्व सम्बन्धहरूको स्याक्रिन हुँ। आज बाबा के भन्दै हुनुहुन्छ उत्तरमा? हामीलाई विशेष श्रीमत बाबाबाट के मिलेको छ? सबै सम्बन्धहरूको स्रोत, उद्गम स्थल जस्तो बाबा हुनुहुन्छ। त त्यो बाबाबाट हामीलाई के श्रीमत मिलेको छ आज विशेष भन्दा? बाबाले उत्तरमा के भन्नुभयो? बच्चे, सबै सम्बन्धहरूबाट आफ्नो बुद्धिलाई समेट, समेटेर कता लगाऊ? कता लगाउने? बाबामा लगाउने भन्नुहुन्छ हैन। दुनियाँको कुनै पनि वस्तु, कुनै पनि मित्र सम्बन्ध, जोसुकै जुनसुकै सम्बन्ध हामीले बढी महत्त्वपूर्ण भनेर साँचेर राखेका छौँ, बाबा के भन्नुहुन्छ? यी सबै सम्बन्ध अन्तमा गएर दुःख दिने नै छन्। आज सुखको थोरै प्राप्ति भएको होला, त्यो सम्बन्ध भयो। मेरो छोराले मलाई यस्तो सुख दिएको छ, मेरो छोरीले यस्तो सुख दिएको छ, मेरो दाजु हुनुहुन्छ, मेरो बहिनी हुनुहुन्छ, मेरो भाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँले यस्तो सुख दिइराख्नु भएको छ। त्यो सम्बन्धको सुख हामीले अहिले क्षणिक रूपमा भोग्न पाए पनि बाबा के भन्नुहुन्छ? अन्तमा त्यो सम्बन्धले पनि तिमीलाई के गर्छ? धोका दिनेवाला छ। जीवनको कुनै न कुनै पोइन्टमा, कुनै न कुनै समयमा तपाईँ हामीलाई त्यो सम्बन्धले पनि के दिन्छ? दुःख दिन्छ भन्नुहुन्छ। त्यही भएर बाबाले के भन्नुभयो? यो 63 जन्मको हिसाब किताबको सारा खेलको चक्कर चलिरहेको छ अहिले। त्यही भएर बाबा भन्नुहुन्छ, सब कुराहरूबाट आफ्नो बुद्धिलाई समेट। तिमीलाई सदाकाल सुख दिइराख्ने एउटा मात्रै सम्बन्ध भनेको परमात्माबाट हो भन्नुहुन्छ हैन। त बाबाले भन्नुहुन्छ, परमात्मासँगको आफ्नो सम्बन्ध, आफ्नो रिलेसनलाई मजबुत बनाउँदै जाऊ। त्यो सम्बन्धले कहिले पनि तिमीलाई धोका, दुःख भन्ने कुरो मिल्न सक्दैन। बरु बाबाले त के भन्नुहुन्छ? मसँग नै तिमीले आफ्नो सबै सम्बन्धहरूको रस प्राप्त गर्न सक्छौ। छोरा बनाउनु पर्यो, बाबालाई बनाउनुस्। माता पिता बनाउनु पर्यो, बाबालाई बनाउनुस्। श्रीमान प्रेमिका बनाउनु पर्यो, श्रीमान श्रीमती बनाउनु पर्यो, बाबालाई बनाउनुस्। कुन सम्बन्धको हजुरलाई त्यो रस प्राप्त गर्नु छ? त्यो रस हामीले कोबाट प्राप्त गर्न सक्छौँ? बाबाबाट। र बाबा के भन्नुहुन्छ? यदि अहिलेको समयमा हामीले बाबाबाट नै सबै सम्बन्धहरूको रस प्राप्त गर्न भुल्यौँ, छुटायौँ भने अन्तिम घडीमा, अन्तिम समयमा त्यही सम्बन्धको फेरि याद आउँछ। बाबाले सबै कुरा बनायौँ, छोरा बनाउन बिर्स्यौँ भने अब के हुन्छ?
अन्तिम घडीमा गएर मेरो छोरा भएको भए मलाई राम्रोसँग सद्गत गर्थ्यो होला, मलाई राम्रोसँग हरेक तीर्थ घुमाएको थियो होला भनेर अब त्यो कुरा आउने हुन्छ। त यस्तै यस्तै कुनै सम्बन्धको रस हामीले बाबाबाट लिन छुटायौँ भने अन्तिम समयमा फेरि हामीलाई धोका दिने त्यही सम्बन्ध हुन्छ, किनकि हिसाब किताबको चक्कर चलिरहेको छ भन्नुहुन्छ बाबाले। त आज गहिरो रूपमा बाबाले भन्नुभयो, म नै तिम्रो सबै सम्बन्धहरूको स्रोत हुँ, त्यही भएर बाहिर फेर बुद्धि घुमाउने काम नगर, सबै सम्बन्धहरूलाई समेटेर म एकमा आफ्नो बुद्धि योग लगाऊ, मबाट नै सबै सम्बन्धहरूको रस लिऊ भनेर हामी सबैलाई विशेष निर्देशन, विशेष बाबाले डाइरेक्सन आज दिँदै हुनुहुन्छ, श्रीमत दिँदै हुनुहुन्छ। अच्छा, ओम शान्ति। बापदादाले बच्चाहरूसँग सोध्नुहुन्छ, कसको यादमा बसेका छौ? कसको यादमा हुनुहुन्छ सबैजना? पक्का हो त? शिव बाबाको। ठुलो स्वरमा भन्नुपर्छ, शिव बाबाको यादमा बसेका छौँ। सुन्नु भएन? बाबासँग पुगेन, बाबा कहाँ पुगेन यो आवाज। त्यही भएर बाबा भन्दै हुनुहुन्छ, आफू एक्लैले मात्रै सुन्ने भाषामा सुन्ने स्वरमा बोल्ने होइन, के गर्नु पर्यो? शिव बाबाको यादमा बसेका छौँ, ठुलो स्वरमा भन्नुपर्छ। तिमी बच्चाहरू अर्थात् आत्माहरूको सम्बन्ध छ शिव बाबासँग। तिमी शिव बाबाको बन्छौ यिनीद्वारा, किनभने शिव बाबा यिनीद्वारा नै मिल्नुहुन्छ। यिनलाई बीचको दलाल पनि भनिन्छ। तिम्रो दलालसँग कुनै सम्बन्ध छैन। यिनी त केवल बीचका माध्यम हुन्। लेनदेनको सबैको हिसाब किताब बाबासँग हुन्छ, यिनीसँग होइन। ब्रह्म बाबा पनि को हुनुहुन्छ? आज बाबाले के शब्द प्रयोग गर्दै हुनुहुन्छ? दलाल हुनुहुन्छ। हामीले भन्छौँ नि एजेन्ट हुनुहुन्छ केवल, होइन, माध्यम हुनुहुन्छ। बाँकी सारा प्राप्ति दिलाउने पनि उहाँले होइन भन्नुहुन्छ। प्राप्ति दिलाउने त म हुँ, त्यही भएर उसलाई याद गर्न छोड, कसलाई याद गर? मलाई याद गर भन्नुहुन्छ बाबाले। शिव बाबाको हामीले याद गर्नु छ। त बाबा भन्नुहुन्छ, लेनदेनको सबैको हिसाब किताब त बाबासँग हुन्छ, यिनीसँग होइन। यिनको पनि लेनदेन बाबासँग छ। यिनले पनि उहाँ बाबासँग भन्छन्, बाबा मेरो सबै थोक हजुरको नै हो। तिमीलाई पनि एक त निश्चय छ हामी आत्मा हौँ, र अर्को यो पनि निश्चय छ हामी आत्माहरूले अहिले परमपिता परमात्मासँग वर्षा लिइरहेका छौँ। मनसा वाचा कर्मणा, तन मन धनद्वारा हामी शिव बाबाका सहयोगी बन्छौँ। यी सबै थोक शिव बाबालाई अर्पण गरेका छौँ। फेरि शिव बाबाले निर्देशन दिनुहुन्छ, यसरी यसरी यो गर्नु। प्रत्येक कर्मको बाबाले हामीलाई के दिनुभएको छ? श्रीमत दिनुभएको छ। र श्रीमतको सही मूल्याङ्कन गरेर आफ्नो जीवनमा धारणा गर्ने काम पनि त्यही बच्चाले गर्न सक्छ जसले आज बाबा के भन्नुहुन्छ? मनसा वाचा कर्मणा, तन मन धन सबै बाबाकोमा सफल गर्ने त्यो भाग्य पाएको छ भन्नुहुन्छ, होइन। जसले त्यो सफल गर्ने इच्छा प्रकट गरेको छ उसैलाई नै बाबाको यो श्रीमत पनि राम्रोसँग अपनाउन धारण गर्न उसलाई सक्छ भन्नुहुन्छ बाबाले। उसले त बाबा भन्नुहुन्छ, यी सबै थोक शिव बाबालाई अर्पण गरेका छौ। फेरि शिव बाबाले निर्देशन दिनुहुन्छ, यसरी यसरी यो गर्नु। यसलाई भनिन्छ श्रीमत। बाबा स्वयं भन्नुहुन्छ, म यो पुरानो तनमा प्रवेश गर्छु। यिनी पनि पतितबाट पावन बनिरहेका छन्। यो कसले भन्यो? शिव बाबाले। यिनी पनि पावन बनिरहेका छन्। यिनको पनि मसँग हिसाब किताब छ। यिनीसँग कसैको हिसाब किताब छैन। तिमीले चिठी लेख्छौ, शिव बाबा केयर अफ ब्रह्मा। तर माया यस्तो छ जसले निरन्तर याद गर्न दिँदैन। बुद्धियोग घरिघरि तोडिदिन्छ। यदि यसैमा पक्का पुरुषार्थ गर्यौ भने फेरि अरू सबै कुरा भुल्छौ, शरीर पनि भुल्छौ। यो शरीर हुन्छ तर आत्मालाई यी सबै चिजहरूबाट घृणा हुन्छ। यस्तो अवस्था जमाउने अभ्यास गर्नुपर्ने हुन्छ।
अन्तमा हामीलाई आफ्नो शरीर पनि याद नरहोस्। बाबा भन्नुहुन्छ, आफूलाई अशरीरी सम्झेर म बाबालाई याद गर। म सदैव अशरीरी हुँ, तिमी पनि अशरीरी थियौ। तिमीले पाठ खेल्यौ, अब फेरि तिमीले पाठ खेल्नु छ, यसैमा मेहनत छ। बाबाले के भन्नुभयो? निमित्तहरूको याद गर्ने होइन। उनीहरू भनेको बीचको माध्यमहरू मात्रै हुन्। बाबाको कुरा, बाबाको सन्देशलाई हाम्रो बीचमा, हामी माझमा ल्याइदिने एउटा माध्यम मात्रै हुन्। त तिमीले चाहिँ केलाई याद गर? स्रोतलाई याद गर। कुन ठाउँबाट, कुन पोइन्टबाट त्यो वास्तविक ज्ञान आएको छ, त्यो पोइन्टलाई याद गर। आधा कल्प 63 जन्म पनि हामी यही कारणले गर्दा अल्मल्यौँ नि। ज्ञान दिनेवाला त्यो परमात्मालाई साइड लगाएर बिर्सेर हामीले के गर्यौँ? ज्ञान जसको माध्यमबाट उहाँले प्रवाह गर्नुभयो, सुनाइदिनु भयो, जसलाई मेसेन्जर पैगम्बरको रूपमा पठाउनु भयो, उहाँहरूकै ध्यान गर्न थाल्यौँ हामीले। उहाँहरूलाई नै भगवानको दर्जा दिन थाल्यौँ हामीले। त्यही भएर आधा कल्प हामी के भयौँ? अल्मल्यौँ नि। त बाबाले अब त्यही भएर भन्दै हुनुहुन्छ, बच्चे निमित्तलाई याद गर्ने होइन, ज्ञान दिनेवाला म परमात्मा हुँ, त मलाई नै याद गर भन्दै हुनुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ, आफूलाई अशरीरी सम्झेर म बाबालाई याद गर। म सदैव अशरीरी हुँ, तिमी पनि अशरीरी थियौ। फेरि तिमीले पाठ खेल्यौ, अब फेरि तिमीले पाठ खेल्नु छ, यसैमा मेहनत छ। विश्वको मालिक बन्नु कुनै कम कुरा हो र? मनुष्य नै विश्वको मालिक बन्न सक्छ। यी देवताहरू पनि मनुष्य हुन्, तर यिनलाई दैवी गुण भएका देवता भनिन्छ। सारा सृष्टिको राज्य भाग्य प्राप्त गर्नको लागि सबभन्दा 1 नम्बरको पुरुषार्थ बाबाले आज के भन्नुभयो? आफूलाई अशरीरी आत्मा सम्झ भन्नुहुन्छ। 24 घण्टा जुन शरीर रूपी खोलमा हामी बसेका छौँ, यो खोलको पनि स्मृति नआओस् भन्नुहुन्छ बाबाले। यो शरीरको पनि स्मृतिबाट तिमी मुक्त बन। म को हुँ? शरीर हो त? शरीरलाई चलाउने चैतन्य, यो शरीरको मालिक म आत्मा हुँ, हैन? त यो स्मृतिमा अत्यन्त मेहनतका साथ लाग भन्नुहुन्छ। यो साधारण कुरा छैन, हैन? बोलाउने प्रयास त हामी गरिरहेका हुन्छौँ, हैन? तर बाबा के भन्नुहुन्छ? यो थोरै मेहनतले हुने कुरो छैन। सत्ययुगको मालिक बन्नु, जुन पुरस्कार प्राइज राखिएको छ, त्यो पुरस्कार पनि त हेर, त्यो पुरस्कार कति छ र त्यो अनुसारको हामीले मेहनत त्यति नै लाग्ने कुरा हो यो भन्ने कुरा पनि बुझ्नु पर्यो। बाबाले त्यही भएर मेहनत गर, अशरीरी बन्ने विशेष पुरुषार्थ गर, साधारण पुरुषार्थले मात्रै सम्भव छैन भन्दै हुनुहुन्छ। मनुष्य नै विश्वको मालिक बन्न सक्छ। यी देवताहरू पनि मनुष्य हुन्, तर यिनलाई दैवी गुण भएका देवता भनिन्छ। लक्ष्मी नारायण विश्वका मालिक थिए, तिनका आफ्ना बच्चाहरू हुन्छन्, उनैले यिनलाई माता पिता मान्छन्। तर आजकल मनुष्य अन्धश्रद्धाले यी लक्ष्मी नारायणलाई त्वमेव माताश्च पिता भन्छन्। वास्तवमा यो महिमा हो शिव बाबाको। देवताहरूको महिमा गाउँछन्, हजुर सर्वगुण सम्पन्न, तर उनीहरूको पूजा किन गर्छन् यो कसैलाई पनि थाहा छैन। अहिले तिमीले यस्तो महिमा गाउँदैनौ, तिमी माता पिता, हामी बालक तिम्रो हो। तिमीले जानेका छौ शिव बाबा त्यहाँ निराकार परमपिता परमात्मा हुनुहुन्छ, उहाँबाट नै अपार सुख मिल्छ। बाँकी जति पनि सम्बन्धी आदि छन्, उनीहरूबाट दुःख नै मिल्छ। अझ बाबाले के भन्नुभयो? सम्पूर्ण सम्बन्धहरूको सुखको एकमात्र साधन, एकमात्र उपाय, विकल्प भने पनि को हुनुहुन्छ त? परमात्मासँगको जुन सम्बन्ध छ त्यो मात्रै छ भन्नुहुन्छ। बाँकी अरू सबै दुनियावी सम्बन्ध, देहधारीहरूसँगको सम्बन्धले हामीलाई के दिन्छ? आज सुख दिएला, तर बाबा के भन्नुहुन्छ? जीवनको कुनै न कुनै पोइन्टमा त्यसले फेरि धोका नै दिन्छ भन्नुहुन्छ। त्यही भएर यो कुरा पनि हामीले बुझ्न जरुरी छ। र अर्को महत्त्वपूर्ण कुरा बाबाले के भन्नुभयो? लक्ष्मी नारायण पनि कुनै आकाशबाट आएका कुनै त्यस्तो एकदम अनौठो विचित्र प्रकारको प्राणी त होइन नि। तपाईँ हामी जस्तै छ, हाम्रो नाक भएको ठाउँमा उनीहरूको कान छ त? बाबा के भन्नुहुन्छ त? त्यस्तो कुनै छुट्टै प्राणी त होइनन् नि। तर बाबा के भन्नुभयो?
उनीहरूको पूजा हुन्छ। भक्ति मार्गमा कत्रो भल्का गरेर एकदम 15-15 मिनटमा हामीले द्वारिकामा पनि देखेका छौँ। त द्वारिकामा पनि के गर्छ, 15-15 मिनटमा आरती उतार्छ, ढोका खोल्दै आरती उतार्दै सबजना त्यतिखेर चाहिँ त्यति एउटा दर्शन प्राप्त गर्नको लागि पुरा भिड लगाएर बसिरहेका हुन्छन् हैन। श्रद्धा कति छ, भावना कति छ हैन। भोग फेरि त्यस्तै प्रकारको एकदम मिष्ठान्नहरू, चोखो निदोमा त्यस्तै धेरै, सरसफाइमा त्यस्तै धेरै, भित्र मन्दिरमा त्यो कुराहरू उनीहरूले केयर गरेका हुन्छन्। बाबा भन्नुहुन्छ मनुष्य त उनीहरू पनि मनुष्य नै हुन्, तर उनीहरूको त्यस्तो धेरै मान सम्मान इज्जत हैन र साथसाथै पूजा आज भगवानकै दर्जा दिएर हामीले उनीहरूलाई त्यसरी गर्छौँ। त यो भनेको के हो त, शरीरको पूजा भएको होइन नि त, उनीहरूको चरित्रको पूजा भएको हो नि त हैन। मनुष्य त आज पनि छन् नि, तर त्यो मनुष्यहरूको के छ, आज चरित्र छ त हैन। चरित्रहीन भएको कारणले आजको मनुष्यको कुनै पनि उ छैन। बनाइहाले, धेरैमा धेरै गरिहाल्यो भने पुतला बनाउँछन् हैन, या चाहिँ भनौँ उता शालिकहरू बनाउँछन्। त्यो पनि फेरि कहिलेसम्म रहने हो त्यसको पनि ग्यारेन्टी छैन। कलियुगमा यस्तो छ। बाँकी सतयुगमा लक्ष्मीनारायणहरू चरित्रवान थिए, हरेक गुणले एकदम भरिपूर्ण थिए। त्यही भएको भएर उनीहरूको धेरैभन्दा धेरै के छ, गायन छ, पूजन छ भन्नुहुन्छ। हामीलाई पनि त्यस्तै बन्ने लक्ष्य राख्नु छ भन्नुभयो। बाबा भन्नुहुन्छ उहाँ त एक स्याक्रेन हुनुहुन्छ जसबाट सर्व सम्बन्धको रस मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ मामा, काका, चाचा आदि सबैबाट बुद्धियोग हटाएर म एकलाई याद गर। तिमीले गाउँछौ पनि दुःखहर्ता सुखकर्ता सर्वका सद्गतिदाता एउटै हुनुहुन्छ। उहाँ नै हाम्रो सबै थोक हुनुहुन्छ। लौकिक बाबाबाट पनि दुःख मिल्छ, बाँकी टिचरले कसैलाई दुःख दिँदैनन्। टिचरसँग गएर पढ्नाले तिमीले शरीर निर्वाह गर्छौ, कला सिकाउने पनि हुन्छन्। उनीहरू सबैले अल्पकालको लागि सिकाउँछन्। भक्तिमा पनि महिमा एक राम अथवा परमपिता परमात्माको नै गर्छन्। उहाँलाई नै याद गर्छन्। वास्तवमा भक्ति पनि एकको नै गर्नु छ। उहाँले नै तिमीलाई पूज्य बनाउनुहुन्छ। तिमीले पहिला सुरुमा एक शिव बाबाको नै पूजा गर्छौ, त्यसलाई सतो प्रधान भक्ति भनिन्छ। फेरि आत्मा पनि सतो प्रधानबाट सतो रजो तमो बन्छ। तिमीले बुझेका छौ, हामी पुजारी बन्छौँ। तिमीले पहिला एक शिवको नै पूजा गर्छौ, फेरि कलाहरू कम हुँदै जान्छन्। भक्ति पनि सतो प्रधानबाट सतो रजो तमो बन्न जान्छ। सारा ड्रामा तिमी माथि नै बनेको छ। आफै पूज्य आफै पुजारी जसले 84 जन्म पुरा लिन्छन् उनीहरूको नै कथा हो। उनीहरूलाई नै बाबा बसेर बताउनुहुन्छ तिमीले 84 जन्म कसरी लियौ, हिसाब नै उनीहरूको हो। यो 84 जन्मको सारा पाठको रहस्य बाबाले अहिले हामीलाई बताइराख्नु भएको छ। कुनै समयमा तपाईँ हामी आत्माहरू नै के थियौँ, सतयुगमा देवी देवता जस्तो अवस्थामा एकदम सर्वोत्तम सतो प्रधान अवस्थामा थियौँ भने फेरि भक्ति मार्गमा या भनौँ द्वापर युगमा आइसकेपछि के भयो, हामीहरूबाट नै विकर्महरू हुन थालेपछि हामीहरूको नै मूल्य के हुन थाल्यो, आत्माको क्वालिटी के हुन थाल्यो, घट्न थाल्यो। र आत्माको क्वालिटी घट्न थालेको भएर शरीर पनि उसलाई त्यस्तै नै मिल्यो हैन। अहिले कलियुगमा हेर्छौँ हामी कति रोग व्याधले भरिएको शरीर मिलेको छ हैन, अल्पकालमा मृत्यु हुनु परेको छ। त बाबा भन्नुहुन्छ यो सबै कुरा आत्माको क्वालिटीको स्तर अनुसारको शरीर पनि मिलेको छ र त्यही अनुसारको गायन पूजन पनि घट्दै घट्दै गएको छ भन्नुहुन्छ। बाबाले यो सबै ड्रामाको यो 84 जन्मको पाठको रहस्य पनि अहिले हामीलाई आएर बताउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ म कल्प कल्प आएर तिमीलाई पढाउँछु र देवी देवता धर्मको स्थापना गर्छु, राजयोग सिकाउँछु। गीतामा गल्तीले कृष्ण भगवानुवाच लेखिदिएका छन्, भगवान त एउटै हुनुहुन्छ। उनीहरूले भन्छन् जहाँ तहाँ कण कणमा परमात्मा हुनुहुन्छ, तर यस्तो त हुनै सक्दैन। भगवानको त महिमा अपरम अपार छ।
भन्छन्, हे बाबा, हजुरको गति मत न्यारी अर्थात् हजुरको जुन श्रीमत मिल्छ त्यो सबैभन्दा भिन्नै छ। बाबालाई भन्छन् नै गति सद्गति दाता परमपिता परमात्मा बुद्धिमाथि जान्छ। दुःखको बेलामा उहाँको नै याद आउँछ। यदि राम सीता बुद्धिमा छ भने फेरि सारा रामायण बुद्धिमा आउँछ। तिमीले त पुकार्छौ नै उहाँ एक बाबालाई। बाबाले के भन्नुभयो? भक्ति मार्गमा जुन शास्त्रहरूलाई हामीले आधार मानेर हाम्रो के अरे जन्मको संस्कारदेखि लिएर मृत्युको संस्कारसम्मको लागि जुन शास्त्रलाई फलो गर्दै आएका छौँ त्यही शास्त्रमा नै निराकार भगवानको सट्टा के भनिदियो? श्रीकृष्ण भगवान वाच भनिदियो। शरीरधारी नै तपाईँको भगवान हो है हजुर भनेर भनिदियो। त्यो भएपछि अब के भयो? सबैको मनोबुद्धि कता गयो? शरीरधारीतर्फ गयो होइन। त्यसो भएर हामी सबैजना के भयौँ? अल्मलिन थाल्यौँ। त्यसो भएर निराकार ज्योतिबिन्दु परमात्मा मेरो भगवान हुनुहुन्छ भन्ने कुरो त कल्पनामै आउन छोड्यो हाम्रो होइन। र आजको समयमा पनि बाबाले त्यही भएर ज्योतिबिन्दु परमात्मालाई याद गर्न सक्नु यो एकदम मेहनतको कुरो छ। किनकि दिमागमा नै हाम्रो के सेट भएको छ त? शरीरधारी शरीरवाला नै मेरो भगवान हो होइन। मन्दिरमा मूर्ति देख्छौँ उसको याद सजिलै आउँछ, तर निराकार ज्योतिबिन्दु परमात्माको याद गर्न हामी कति योगको प्र्याक्टिस गर्छौँ फेरि पनि त्यसमा बिर्सिन्छौँ। हामी स्मृतिमा ल्याउन गाह्रो भइराखेको हुन्छ भन्नुहुन्छ। बाबाले भन्नुभयो दुःखको बेलामा उहाँको नै याद आउँछ। यदि राम सीता बुद्धिमा छ भने फेरि सारा रामायण बुद्धिमा आउँछ। तिमीले त पुकार्छौ नै उहाँ एक बाबालाई। एक बाबा सिवाय कोही पनि साकारी मनुष्य वा आकारी देवतासँग बुद्धि लगाउनु छैन भन्नुभयो। चाहे त्यो देवी देवता हो, चाहे त्यो यहाँ कलियुगी मनुष्यहरू हो, जोसुकै होस्, देहधारी शरीरधारी छ भनेपछि उतातिर बुद्धि योग नलगाऊ भन्नुहुन्छ। के भन्नुभयो? बुद्धिको योग कतातिर लानु पर्यो? बाबातिर नै लानु पर्यो होइन। जब सबै कुराहरूले सबै सम्बन्धहरूले धोका दिन्छ अन्तिममा हामी कसको याद गर्छौँ? एउटा अज्ञानी आत्माले पनि के भन्छ? ओ गड फादर हेल्प मी भन्छ नि त होइन। मलाई बचाउनुहोस् भगवान भन्छ नि त उसले। जोगाउनुहोस्, यो पापबाट मुक्त गर्नुहोस्। त बाबाले भन्नुहुन्छ हामीले पनि त्यही भएर अब सच्चा परमात्मा सच्चा भगवानलाई चिनिसकेपछि अब फेरि दुनियाँभित्र जानु भएन, मनुष्य शरीरधारीहरूसँग जानु भएन, उतातिर मनबुद्धि नलैजाऊ भन्नुहुन्छ। बाबा भन्नुहुन्छ पतित पावन हुनुहुन्छ नै एक बाबा। कुनै पनि सत्सङ्गमा गएर यही गाउँछन् पतित पावन सीताराम, अर्थ केही छैन। यो सबै हो भक्ति मार्गको गायन। सबै रावणको जेलमा छन्। भक्ति मार्गमा धेरै भट्किन्छन्, यहाँ भट्किने कुनै कुरै छैन। बाबाले सम्झाउनुहुन्छ तिमी बच्चाहरूले पोइन्टहरू बुद्धिमा राम्रोसँग धारणा गर्नु छ। पढाइ सधैँ पढ्नुपर्छ। यदि कुनै कारणले बिहान आउन सकिँदैन भने दिउँसो आउनुपर्छ। कसैलाई हैरान पनि पार्नु हुँदैन लौकिकमा। दिनमा कुनै समयमा आएर पढ्दा हुन्छ। यी बच्चीहरू बिहानदेखि बेलुकासम्म सेवामा छन्। सारा दिन सेवा स्थानहरू खुला रहन्छन्। जो आए पनि उनलाई मार्ग देखाउनु छ। सबैभन्दा पहिला त बताउनु छ। विचार गर्नुहोस्, तपाईँका दुई पिता छन्। दुःखमा पारलौकिक बाबालाई याद गर्नुहुन्छ नि। अहिले शिव बाबा भन्नुहुन्छ म एकलाई याद गर, मृत्यु नजिकै खडा छ। सरल भाषामा भन्दाखेरि कतिपय बच्चाहरूले के गर्छन्? त्यो कुराको अवहेलना गरिरहेका हुन्छन्। त्यो बाबाको महावाक्य वाणी भए पनि त्यो कुराको हामीले जति वेट दिनुपर्ने त्यति हामी दिइराखेका हुँदैनौँ। र बाबाले अनि कहिलेकाहीँ फेरि यस्तो कुराहरू कडा शब्दहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। मृत्यु के छ? गरेनौ भने फेरि मृत्युले पनि लिएर जान्छ होइन। अलिकति फेरि नियम कानुनका कुराहरू पनि ल्याउनु पर्यो फेरि होइन। त बाबा भन्नुहुन्छ मृत्यु नजिकै खडा छ।
यो त त्यही महाभारी लडाई हो। ठुला ठुला पदमपति करोडपति छन्, ठुला ठुला घर आदि बनाउँछन्, तर त्यो कहाँ रहनेछ र? त्यो सबै भत्किन्छ। उनीहरूले सम्झन्छन् कलियुगको अवधि लाखौं वर्ष छ। यसलाई भनिन्छ घोर अन्धकार। कसैसँग पैसा छ, सोध्छन् घर बनाऊ। बाबा भन्नुहुन्छ, के छ होला बाबाको उत्तर? बाबा भन्नुहुन्छ पैसा छ भने ठिक छ बनाऊ। पैसा पनि त माटोमा मिल्छ, यो त अस्थायी हो, नत्र यो सबै पैसा पनि जान्छ, केही पनि रहँदैन, ठिकै छ बनाऊ। हैन, बाबाले के भन्नुहुन्छ? ईश्वरीय सेवामा सफल गर्नु छ गर, या अन्य आफ्नो घर बनाउनु छ, के गर्नु छ, कामकाज गर्नु छ, त्यसमा पनि लगाउन सक्छौ। बाबाले कसैलाई मना गर्नुभएको छ त? नगर भनेर रोक्नु भएको छ त? सो विवेक प्रयोग गर्ने हो कि मेरो भाग्य कसरी बन्छ, हैन? मैले अरू कुनै व्यापार व्यवसायमा लगाउँदाखेरि मेरो जन्म जन्मान्तरको भाग्य बन्ने हो कि अहिलेको ईश्वरीय कार्यमा लगाउँदा मेरो भाग्य बन्छ भन्ने कुरो सो विवेक प्रयोग गर्ने हो, आफैले गर्ने हो, हैन? बाँकी बाबाले त्यसमा कसैलाई मना गर्ने, तिमीले त्यो गर्नै मिल्दैन, गर्नै सक्दैनौ, यस्ता कुराहरू बाबाले भन्नु नै हुन्न भन्नुहुन्छ। फेरि त्यसमा गीता पाठशालाको प्रबन्ध गर। तिम्रो द्वारमा जो आए पनि उसलाई भिक्षा यस्तो देऊ जसले उसलाई एकदम विश्वको मालिक बनाओस्। तिमीसँग अथाह ज्ञान धन छ, त्यति कसैसँग छैन, हैन? ठिक छ, घर बनाऊ, धन छ तिमीसँग, घर बनाऊ। किनकि यसै पनि बाबाले अन्तिम समयमा त के भन्नुभएको छ? किनकी दबी रहेगी धूल में, किनकी राजा खाए, किनकी चोर ले जाए, किनकी आग जलाए भनेको छ नि त, हैन? त्यही भएर जसरी पनि अन्तिममा त विनाशमै प्राप्त हुन्छ, तर त्यो विनाशमा जानुभन्दा अगाडि नै तिमीले त्यसलाई कुनै न कुनै कुरामा प्रयोग गर, ताकि ईश्वरीय सेवा पनि होस्, हैन? त घर बनाउँछौ बनाऊ, तर त्यसमा फेरि एउटा बाबाको गीता पाठशाला पनि बनाइदेऊ, ताकि जोसुकै आत्माले आएर फेरि त्यहाँ हाम्रो आफ्नो जन्म जन्मान्तरको भाग्य परमात्माबाट प्राप्त गर्न सकोस्। त्यो एउटा सेवा पनि गरिदेऊ। त्यति भएपछि फेरि तिम्रो घर पनि बन्यो, फेरि ईश्वरीय सेवा पनि रोकिएन, त्यो पनि हुने भयो, त डबल कमाइ हुन्छ तिमीलाई भन्नुहुन्छ। त यसरी यस्तो भिक्षा देऊ भन्नुहुन्छ बाबाले आज, हैन? हाम्रो काम के हो त? यस्तो खालको उनीहरूलाई प्राप्ति गराउने, जुन प्राप्ति कहिले पनि उनीहरूको सकिँदै नसकियोस्, हैन? त बाबा भन्नुहुन्छ तिमीसँग अथाह ज्ञान धन छ, त्यति कसैसँग छैन। तिमीहरू मध्ये सबैभन्दा धनवान त्यो हो जसमा धेरै ज्ञान रत्न बुद्धिमा भरिएको हुन्छ। जो आए पनि तिमीले उसको झोली भरिदेऊ। तिमीसँग यति खजाना छ, केवल यो बोर्ड लगाइदेऊ, आउनुहोस्, हामीले तपाईलाई सदा सुखी स्वर्गको वर्षा पाउने मार्ग देखाउँछौँ। तर बच्चाहरूमा त्यो नशा नै रहँदैन भन्नुहुन्छ। बाबाले कति कति उमङ्ग उत्साह दिलाएर, खुसी दिलाएर हामीलाई सेवा गर्ने प्रेरणा दिइराख्नुहुन्छ, तर बच्चाहरूमा चाहिँ कस्तो छ अवस्था? कस्तो अवस्था छ भन्नुभयो? नशा छ त? जति बाबाले दिलाउन खोज्नु भएको त्यति नशा छ त हामीसँग? भए पनि के छ? त्यो जस्तो छ क्या, के भन्छ त्यसलाई, कोकमा उ गर्दाखेरि पनि निस्किन्छ नि, सोडा वाटर जस्तो नशा। अहिले भर्खर छ, अहिले भर्खर फेरि के भयो? गइहाल्यो, हैन? त बाबाले त्यही भएर भन्नुहुन्छ, एकदम बाबामा यति नशाको साथ बाबाले सेवाका उपायहरू हामीलाई दिइराख्नु भएको छ। त्यो हामीले अवलम्बन गरेर के गर्नु पर्यो? आफ्नै भाग्य बन्ने हो नि त, आफ्नो भाग्य बनाउनतिर लाग्नु पर्यो भन्नुहुन्छ। तर बच्चाहरूमा त्यो नशा रहँदैन। यहाँ नशा चढ्छ, बाहिर गएर यहाँबाट गएर बाहिर निस्केर चप्पल घुसार्ने बित्तिकै यहाँको नशा, भित्रको नशा सबै स्वाहा भइहाल्छ, हैन? त बाबाले के भन्नुहुन्छ? बाहिर गएर भुल्छन्, सोख हुनुपर्छ। जो आए पनि उसलाई मार्ग बताऊ, जसद्वारा उसको बेडा पार होस्। तिमीसँग धेरै श्रेष्ठ धन छ, कोही पनि भिखारी आओस् वा लखपति आओस्, तिमीले उनीहरूलाई पनि धेरै रत्न दिन सक्छौ, हैन? धनको हिसाबले उनीहरू धेरै अगाडि होलान्, उनीहरूसँग धेरै जम्मा गरेका होलान्, त बाबा के भन्नुहुन्छ?
सुख, शान्ति, आनन्द, प्रेम यस्ता कुराहरूमा के छन्? अहिलेको समयमा सबै भिखारी छन् भन्नुहुन्छ। बाहिरबाट देख्दाखेरि सत्ता, शक्ति, सम्पत्ति हरेक कुराहरू जति होलान् मान्छेसँग, तर भित्रबाट सबै के छन्? खोक्रो छन् भन्नुहुन्छ बाबाले। सबैजनाले सच्चा मनको सुख कहाँ पाइएला, मनको शान्ति कहाँ पाइएला, यही कुरोमा भित्रपट्टि उकुसमुकुस भएर बसेका छन्। त्यही भएर बाबाले के भन्नुहुन्छ? हाम्रो काम के हो? हरेक प्रकारको आत्माहरूलाई सच्चा मनको शान्ति, सुख यो कुराहरू दिलाउनु, यस्तो प्राप्ति गराउनु भन्नुहुन्छ। बाबा भन्नुहुन्छ, जो आए पनि उसलाई मार्ग बताऊ जसद्वारा उसको बेडा पार होस्। तिमीसँग धेरै श्रेष्ठ धन छ, कोही पनि भिखारी आओस् वा लखपति आओस्, तिमीले उनीहरूलाई पनि धेरै रत्न दिन सक्छौ। बाबाले यहाँ नशा चढाउनुहुन्छ, फेरि सोडा वाटर हुन्छन् भन्नुभयो। बाबाले चाहिँ एकदम बच्चाहरूलाई चाहिँ ज्ञान योग पालना दिएर मजाले बच्चाहरूलाई ज्ञानले एकदम सुसज्जित गरेर राम्रो बनाउने प्रयास गर्नुहुन्छ। हामी चाहिँ के गर्छौँ? एकदम श्रृङ्गार पटार गरेर राम्रो बाबाले चाहिँ ज्ञान योगले श्रृङ्गार्न खोज्नुहुन्छ। क्लासको टाइमभरि मजाले श्रृङ्गार्नुहुन्छ। अनि हामी चाहिँ कर्ममा व्यवहारमा जान थालेपछि के गर्छौँ? एकचोटि बाबाले गधाको पनि दृष्टान्त दिनुभएको थियो नि। उसलाई मजाले नुहाई धुवाई गरेर सफा चट गरेर एकदम राम्रोसँग राख्यो। एकछिनपछि हेरेको त कहाँ गएछ होइन? हामी सबैलाई थाहा छ। त त्यही भएर एकछिनपछि त हेर्दाखेरि त हिलोमा गएर फेरि जस्ताको तस्तै भएछ ऊ त। बच्चाहरूमा पनि कहिलेकाहीँ यस्तो प्रवृत्ति देखिन्छ भन्नुभयो। बाबाले त हामीलाई उन्नति प्रगति होस्, राम्रो होस् भनेर यी सबै कुराहरू बताउनु भएको छ नि होइन? त बाबाले यस्तो नशा, बच्चाहरूको नशा पनि कहिलेकाहीँ सोडा वाटर जस्तो हुन्छ भन्नुभयो। बाबाले अविनाशी ज्ञान रत्नले तिम्रो झोली भरिदिनुहुन्छ, तर नम्बरवार छन्। कसैको तकदिरमा छ भने पुरा रीतिले धारणा गर्छन्। बाबा भन्नुहुन्छ, कोसिस गरेर तिमी निरन्तर यादमा रहने गर। यस्तो होइन सेन्टरमा गएर एकै ठाउँमा बस्नु छ, होइन। हिँड्दा डुल्दा जहिले समय मिल्छ बाबाको याद गरिरहनु छ। हातले काम गर, दिल अर्थात् बुद्धिको योग बाबासँग होस्। बाबाको यादले तिम्रो धेरै कल्याण हुन्छ। 21 जन्मको लागि तिमी धनवान बन्छौ। बेहदको बाबाले बेहदको वर्षा दिनुहुन्छ। विश्व स्वर्ग थियो, अहिले नर्क बनेको छ भन्नुभयो। बाबाले के भन्नुभयो त? हामी जुनसुकै अवस्थामा आफ्नो जुनसुकै कर्मको सिलसिलामा जुनसुकै ठाउँमा भए तापनि बुद्धि योग चाहिँ बाबासँग लगाउनु छ भन्नुभयो। पुरा रीतिले यो बाबाको श्रीमतलाई धारणा गर्ने भनेकै के हो त? तरिका भनेकै, उपाय भनेकै यही हो। बुद्धिको योग बाबातिर छैन भनेपछि फेरि के हुन्छ? हामीले जतिसुकै ज्ञान सिकेको भए तापनि दुनियाँमा पनि अहिले भएको के छ त? यही नै हो नि त। जानकारीहरू, इन्फर्मेसनहरू सबै कुरा छ होइन? कहाँ कसलाई के गरेर कसरी गर्नुपर्छ सब कुरा थाहा छ, तर त्यो गर्ने प्रवृत्ति नै छैन होइन? त्यही भएर बाबाले भन्नुहुन्छ यो कुरा हामीमा नहोस् होइन? हामीलाई त के गर्नु छ? त्यो जानकारी पाएर मात्रै छोड्नु छैन। त्यो जानकारीलाई बाबाले जुन इन्फर्मेसन, बाबाले हामीलाई जुन श्रीमत दिनुभएको छ, त्यो श्रीमतलाई एक एक अक्षरश पालन पनि गर्नु छ होइन? आजको भोलि नै नहोला, तर त्यो गर्ने प्रवृत्ति हामीमा चाहिँ हुनु पर्यो भन्नुहुन्छ। गर्दै गर्दै म 10 चोटि मायाले मलाई 20 चोटि खसाओस्, झराओस्, लडाओस्, तर पनि म 21 चोटि उठेरै देखाउँछु भन्ने त्यतिको हामीमा इच्छा शक्ति हामीमा हुनुपर्छ भन्नुहुन्छ। यो बच्चाहरूमा देखिनु पर्यो भन्नुहुन्छ। बाबा के भन्नुहुन्छ? दिन त म सबैलाई झोली भरभरि दिएर चाहिँ पठाउन खोजिरहेको छु, तर बच्चाहरू आफै नै लिनेवालाहरूमै के छ? नम्बरवार छन् भन्नुहुन्छ बाबाले होइन? कसैको झोली ठुलो छ, ब्याग ठुलो छ, भित्रपट्टि कतापट्टि 3-4वटा पाल छन् होइन? त्यही भएर झोलीमा भर्न खोजिरहेछन्, उताबाट चुहिएको थाहै पत्तै छैन। बाबा भन्नुहुन्छ यो बच्चाहरूमै के छन् त? नम्बरवार छन् भन्नुभयो होइन? बाँकी बाबाले त सबैलाई झोली भरेर जति लिन छ लिएर जाऊ भनेर ढोका खुल्लै वाङ्गै छोडिदिनु भएको छ। यो कुरा पनि हामीले जान्नु पर्यो। बाबा भन्नुहुन्छ, अब मलाई याद गर्यौ भने तिम्रो आत्मा सतो प्रधान बन्छ। बाबालाई याद गर्यौ भने नशा चढ्छ। हामी जस्तो धनवान सृष्टिमा कोही पनि छैन।
बाबाको नै याद हुँदैन भने धन कहाँबाट आउँछ? स्वर्गमा त तिमी बच्चाहरूलाई अपार सुख मिल्छ। शास्त्रहरूमा त कति दन्तकथाहरू लेखिदिएका छन्, गाउँछन् पनि। राम राजा राम प्रजा, धर्मले उपकार हुन्छ। फेरि भन्छन् रामकी सीता अपहरण गरियो, बाँदरहरूका सेना लियो। पहिला स्वयं पनि पढ्थे, केही पनि बुझ्दैनथे। अहिले कति समझमा आउँछ, कति आश्चर्यका कुरा लेखिएको छ। बाबा भन्नुहुन्छ मलाई प्रकृतिको आधार लिनुपर्छ, हैन? ब्रह्म बाबाले पनि स्वयं आफूले कतिचोटि पढे, मैले कतिचोटि पाठ गरेँ, गीता पाठ गरिनँ कि के पाठ गरिनँ, हरेक कुरा मैले पढेँ, तर म आफैले बुझ्दिनथेँ भन्दै हुनुहुन्छ, हैन? तर पछि ब्रह्म बाबालाई शिव बाबाले आएर सम्झाएपछि फेरि सारा ज्ञानको रहस्य थाहा भयो। साँच्चीकै बाँदरको सेना रहेछ कि रहेनछ, साँच्चीकै कुरुक्षेत्रमा लडाइँ भएको रहेछ कि रहेनछ, यी सारा कुराहरूको ज्ञान बाबाले फेरि स्पष्ट रूपमा बताउनु भयो। व्यवहारिक रूपमा त्यो लडाइँ भनेको के रहेछ, व्यवहारिक रूपमा बाँदरको सेना भनेको के रहेछ, सीताहरू भनेको को रहेछन्, रावण भनेको को रहेछ, सब कुराहरू बाबाले फेरि बताउनु भयो भन्नुहुन्छ। बाबा भन्नुहुन्छ मलाई प्रकृतिको आधार लिनुपर्छ। त्रिमूर्तिमा पनि ब्रह्मा विष्णु शङ्कर देखाउँछन्, तर यो पनि बुझ्दैनन् विष्णु को हुन्, कहाँका निवासी हुन्। विष्णुको मन्दिरलाई नरनारायणको मन्दिर भन्छन्, तर अर्थ केही पनि बुझ्दैनन्। विष्णुको यो दुई रूप लक्ष्मी नारायण हो, जसले सतयुगमा राज्य गर्थे। अहिले तिमी मनुष्यबाट देवता बनिरहेका छौ। कोही आए पनि भन यी ब्रह्मा कुमार ब्रह्मा कुमारी हुन्, त्यसैले प्रजापिता ब्रह्मा सबैका बाबा हुन्। धेरैभन्दा धेरै प्रजा छन्, नाम त सुनेका छौ नि। भगवानले ब्रह्माद्वारा ब्राह्मण रच्नुभयो, बाबाले अवश्य बच्चाहरूलाई वर्षा त दिनुभयो नि। तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउनुहुन्छ। तिमीले शिव बाबाबाट वर्षा पाउँछौ। एक छन् लौकिक बाबा, दोस्रो हुनुहुन्छ पारलौकिक बाबा। अहिले यी तिमीलाई अलौकिक बाबा मिलेका छन्। यिनी त जौहरी थिए, यिनले कहाँ केही जानेका थिए। यिनको लागि भन्नुहुन्छ यिनको धेरै जन्मको अन्तको जन्मको पनि अन्तमा यिनमा प्रवेश गर्छु। वानप्रस्थी बन्ने चलन पनि यहाँ नै छ। 60 वर्षपछि गुरुको पासमा जान्छन्। बाबा यिनमा प्रवेश गरेर भन्नुहुन्छ अब तिमीलाई घर जानु छ। मुक्ति सबैले चाहन्छन्, तर मुक्तिलाई जानेको कसैले पनि छैन। आवश्यकता छ। अहिले जति पनि दुःख भोग्नु परेको छ, कष्टहरू पीर मर्काहरू भोग्नु परेको छ, त्यो विचार गर्दा र त्यो दुःखलाई सम्झिँदा त अहिले भर्खर तुरुन्त शरीर छोडेर डाइरेक्ट परमधाम जान पाए हुन्थ्यो भन्ने छ सबलाई। तर त्यो सम्भव छ त? सोचे जस्तो सजिलो छ त? आफ्नो कर्मको हिसाब किताब पनि त छ नि। र कर्मको हिसाब किताब अनुसार कोलाई कति तिर्नुपर्ने छ या लिनुपर्ने छ, त्यो पूर्ण रूपमा चुक्ता नभएसम्म मुक्ति भनेको परमधाममा जान सक्ने अवस्था कसैको पनि छैन। हाम्रो इच्छामा आधारित होइन त्यो कुरा त। त्यही भएर बाबाले के भन्नुहुन्छ त, यो सबै कुराहरू हामीले बुझ्न जरुरी छ। ब्रह्ममा लीन त कोही हुन सक्दैन। यो सृष्टिको चक्र त घुमिरहन्छ, सबैले पाठ खेल्नु नै छ। भनिएको छ विश्वको इतिहास भूगोल दोहोरिन्छ, यो अनादि ड्रामा बनेको छ। 84 जन्मको पाठ तिमीले खेल्नु नै छ। यो ज्ञानको डान्स हुन्छ। उनीहरूले फेरि डमरू देखाउँछन्। अब सूक्ष्म वतनवासी शङ्करले डमरू कसरी बजाउँछन्, हैन? अलिकति कमन सेन्स लाउने हो भने पनि यो कुराहरूको उत्तर सबै एन्सरहरू आउँथ्यो होला। तर हामी के गर्यौँ, गुरुजीले भन्नुभयो, महात्माजीले भन्नुभयो भनेपछि सतवचन महाराज भनेका छौँ, सुनेका छौँ, त्यतातिर बुद्धि लगाउनतिर लागेका छैनौँ। यही भएर पनि धेरै अहिले के भएको छ, उनीहरूले कतिपय अब गीतामै पनि के भएको छ, नाना थरीका गीताहरू आए, हैन? श्रीमद् भागवत गीता छ, फेरि रविन्द्रनाथ ट्यागोरले लेखेको ट्यागोर गीता भनेको छ, अरू के गीता छन्, बजारमा 10 थरीका गीताहरू छन्। त्यो अनुसारको आफ्नो व्याख्या छ। त्यही भएको हुनाले हामीले त्यसैलाई फलो गर्दाखेरि फेरि उनीहरूले त्यो बीचबीचमा राखिदिएका कुराहरू पनि आउँछन्। त बाबा भन्दै हुनुहुन्थ्यो यो ज्ञानको डान्स हुन्छ।
उनीहरूले फेरि डमरू देखाउँछन्। अरू अब सूक्ष्म वतनवासी शङ्करले डमरू कसरी बजाउँछन्, हैन? यो कुरा पनि हामीले बुझ्नुपर्ने कुरा थियो। सूक्ष्म वतनमा स्थूल कुरा लिएर कसरी डमरू बजाउँछन्, यो कुराहरू पनि सम्भव छ छैन हामीले बुझ्नुपर्ने कुरा हो भन्नुहुन्छ। बाबाले सम्झाउनु भएको छ, तिमी बाँदर जस्ता थियौ, तिमी बाँदरको सेना लियो। तिम्रो अगाडि बाबाले ज्ञानको डमरू बजाइरहनु भएको छ, हैन? वास्तवमा बाँदर भनेको त तपाईँ हाम्रै प्रतीक हो नि त। चरित्रको हिसाबले हामी कस्ता थियौँ? बाँदर जस्तो थियौँ, हैन? त्यही भएर हामी बाँदर जस्तो चरित्र भएकाहरूलाई नियन्त्रणमा लिनको लागि फेरि बाबाले पनि के गर्नुभयो? ज्ञानको डमरू बजाउन थाल्नुभयो, हैन? अब यसैको प्रतीकको रूपमा दुनियाँमा भक्ति मार्गमा पनि विभिन्न राम्रो राम्रो कथा, कनरसले भरिएको कथाहरू, राम्रो मिठो मिठो कथाहरू बनाइदिएर हामीलाई बोलाउने प्रयास गरियो। त बाबा भन्नुहुन्छ यसको वास्तविक आध्यात्मिक अर्थ हामीले बुझ्न जरुरी छ, हैन? तिमीलाई ज्ञान दिनुहुन्छ। अहिले तिम्रो चेहरा र चालचलन दुवै परिवर्तन गराइरहनु भएको छ। काम चितामा बसेर तिमी काला भएका छौ। बाबाले फेरि तिमीलाई ज्ञान चितामा बसाएर चेहरा र चालचलन दुवै परिवर्तन गरेर कालोबाट गोरो बनाइदिनुहुन्छ, हैन? बाबाले के भन्नुभयो? बाँदरलाई किन गरिएको त भन्दा बाँदरकै प्रतीक किन त भन्दा बाँदर एकदम हरेक 5 विकारमा एकदम निपुण हुन्छ भनेको छ। 5वटा विकारमा एकदम बाँदर चाहिँ त्यो कुराहरू 5वटा विकार धेरै हुन्छ भनेर भनेको छ। मोह हेऱ्यो भने आफ्नो छोराछोरीको एकदम कुहिएर गइसकेपछि त्यो हड्डीखुड्डी बाँकी रहन्जेलसम्म उसले च्यापेर बसिरहेको हुन्छ, त्यति मोह हुन्छ। अरू विकारमा पनि रिस हेर्नुहोस् कस्तो छ बाँदरको, हैन? त्यही भएर हाम्रो चरित्र पनि त्यस्तै खालको छ। अहिलेको कलियुगी मनुष्यको चरित्र पनि ठ्याक्कै त्यस्तै खालको छ भनेर देखाउनलाई त्यो कथाहरू त्यसरी बनाइदिएको हो। तर हामीले साँच्चीकै हो न हो त्यो त बाँदरकै कुरा होला भनेर हामीले त्यसरी पत्याउनतिर लाग्यौँ। तर बाबा भन्नुहुन्छ अहिले हामी बाँदर जस्तो चरित्र भएका बच्चाहरूलाई बाबाले के गर्नुभयो? ज्ञान योगले पालना दिएर धारणा र सेवा गराएर फेरि बाबाले चेहरा चलन हरेक कुरा चाल चलन व्यवहार सब कुरा बाबाले परिवर्तन गराउँदै हुनुहुन्छ, देवी देवता समान बनाउँदै हुनुहुन्छ भन्नुभयो, हैन? त यहाँ बाबाले कति नशा चढाउनुहुन्छ, फेरि नशा किन हराउँछ? यत्रो ज्ञानले पालना दिएर यत्रो सबै कुरा बुझाएर सम्झाएर बच्चाहरूलाई बाबाले कति राम्रो प्यार र पालना दिएर मिठे बच्चे भन्दै चिल्लो लगाउँदै कति बाबाले भन्नुभएको छ। फेरि पनि त्यो नशा कता गुम हुन्छ भन्नुभयो बाबाले, कता हराउँछ होला? त बाबा भन्नुहुन्छ बाबाले अच्छा यहाँ बाबाले कति नशा चढाउनुहुन्छ, फेरि नशा कहाँ हराउँछ? अब सबैजनाले मूल्याङ्कन गर्ने, आफैले विचार गर्ने, विचार सागर मन्थन गर्ने। नशा त चढ्या छ, हराउँछ कता, बिलाउँछ कता, चेक गर्ने आफैले। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई पनि याद प्यार एवं गुड मर्निङ एवं नमस्ते नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, बाबाले जुन अथाह ज्ञान धन दिनुभएको छ त्यसलाई धारण गरेर स्वयं पनि धनवान बन्नु छ। त्यसलाई धारण गरेर स्वयं पनि धनवान बन्नु छ र अरूलाई पनि दान गर्नु छ जो आउँछन् उनको झोली भरिदिनु छ। जो आउँछन् उनको झोली
भरिदिनु छ। दोस्रो पोइन्ट, बाबाको यादद्वारा नै कल्याण हुन्छ। अरु कुनै उपाय छ त कल्याण गर्ने? बाबाको यादद्वारा नै कल्याण हुन्छ। त्यसैले जति हुन सक्छ हिँड्दा डुल्दा पनि बाबाको यादमा रहनु छ। त्यसैले जति हुन सक्छ हिँड्दा डुल्दा पनि बाबाको यादमा रहनु छ। सर्व सम्बन्धको रस एक बाबासँग लिनु छ। त बाबाले धारणाको लागि मुख्य सारमा पहिलो पोइन्टमा के भन्नुभयो? जति पनि बाबाले दिनुभएको अथाह ज्ञान धन छ त्यसलाई 1 नम्बरमा आफूले धारणा गर्ने र 2 नम्बरमा के गर्ने? अरूहरूलाई पनि दिलाउने, दान गर्ने भन्नुहुन्छ। किनकि यो ज्ञान धन नै यस्तो खालको धन हो जुन जति अरूलाई बाँड्यो त्यति बढ्दै जान्छ, आफूमै झन् बढ्दै जान्छ हैन। त्यही भएर हामीले यहाँ कसैलाई मुरली सुनाउँछौँ, ज्ञान सुनाउँछौँ, त सुनाउनुभन्दा अगाडि हामीले एकचोटि रिभाइज गरिया हुन्छौँ त्यो कुराहरूलाई। गर्दाखेरि के भयो? सुन्नेले एकचोटि सुने पनि सुनाउनेले 2 चोटि उसलाई प्र्याक्टिस भइसक्या हुन्छ। त्यही भएर जति यो ज्ञान धन अरूलाई बाँड्छौँ त्यति नै झन् हामीमै बढ्दै जान्छ। त्यही भएर सक्दो दान गर भन्नुहुन्छ बाबाले। जो आउँछन् सबैको झोली मजाले भरिदेऊ भन्नुभयो। दोस्रो पोइन्टमा बाबाले के भन्नुभयो? योग नै एउटा यस्तो कुरा हो जसले सबैको कल्याण गर्न सक्छ। त्यही भएर योग पनि बाबाले पलेटी कसेर यहाँ बसे मात्रै योग हुन्छ भन्नुभएको छैन हैन। त्यो लगायत फेरि बाबाले के भन्नुभयो? कर्म गर्दा गर्दै पनि योग हुन्छ, कर्मयोगी हौ तिमी त भन्नुहुन्छ। त्यही भएर जहाँ हिँडडुल गर, जतासुकै जाऊ, जुनसुकै कर्म गर, साथमा मनले बाबालाई चाहिँ याद गर। यो अवस्था आफ्नो बनाऊ। साथसाथै सबै सम्बन्धहरूको रस कोबाट लिनु पर्यो? अब बाबाबाट। कुनै छुटपुट त्यस्ता सम्बन्धहरू छन् भने अब पनि सावधानी लिइहाल्नु पर्यो। सावधानी अपनाएर बाबाबाटै त्यो सम्बन्धको रस मैले प्राप्त गर्नु पर्यो। यो पुरुषार्थ गर्नु छ भन्नुभयो। आजको वरदान छ, सारा वृक्षको ज्ञानलाई स्मृतिमा राखेर तपस्या गर्ने सच्चा तपस्वी वा सेवाधारी भव। सच्चा तपस्वी वा सेवाधारी भव। सारा वृक्षको ज्ञानलाई स्मृतिमा राखेर तपस्या गर्ने सच्चा तपस्वी वा सेवाधारी भव। आज बाबाले बडो सुन्दर हामीलाई चाहिँ वरदान दिइराख्नु भएको छ। सारा वृक्ष, कल्प वृक्षको आदिदेखि अन्तसम्मको सारा ज्ञान आफ्नो दिमागमा, बुद्धिमा राखेर सेट गरेर के गर? तपस्यामा बस। स्मृतिमा राखेर तपस्यामा बस भन्नुहुन्छ। यसरी तपस्या गर्न सक्ने आत्मा नै को रहेछ? सच्चा तपस्वी वा सेवाधारी आत्मा हो। त्यस्तो आत्मा तिमी बन भनेर बाबाले आज हामीलाई वरदान दिइराख्नु भएको छ। स्पष्टीकरण छ, भक्ति मार्गमा देखाउँछन् तपस्वीले वृक्षमुनि बसेर तपस्या गर्छन्। यसको पनि रहस्य छ। तिमी बच्चाहरूको निवास यस सृष्टिरूपी कल्प वृक्षको जरामा छ। वृक्षको तल बस्नाले सारा वृक्षको ज्ञान बुद्धिमा स्वतः हुन्छ।
त्यसैले सारा वृक्षको ज्ञान स्मृतिमा राखेर साक्षी भएर यस वृक्षलाई हेर। यसले नशा खुसी दिलाउँछ र यसबाट ब्याट्री चार्ज हुन्छ। फेरि सेवा गर्दा गर्दै पनि तपस्या साथसाथै हुन्छ। कल्पवृक्षको बीज रूप आत्मा हुँ म भनेर सम्झेर, सारा बीज रूप मतलब के त? सारा कल्पको ज्ञान मलाई छ भन्नु हैन। यो भनेको बीज रूप अवस्था। त बाबाले त्यही भएर कल्पवृक्षको बीज रूप आत्मा हुँ म, वृक्षमुनि बसेर म मजाले तपस्या गरिरहेको छु र दुनियाँमा पनि गाइन्छ, कल्पवृक्षको फेदमा बसेर, त्यसको जरामा बसेर जसले तपस्या गर्छ उसको सारा मनोकामना पुरा हुन्छ भन्ने त भक्ति मार्गमा पनि चलन छ नि। त हामीलाई पनि बाबाले आफ्नो सच्चा मनको सुख, मनको शान्ति, 21 जन्मको प्राप्तिको जुन इच्छा थियो, सारा कुरा बाबाले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। आज मान्छेहरू सुख शान्ति पनि के गरेका छन्? कुनै व्यक्तिमा, कुनै स्रोत साधनमा, हरेक कुराहरुमा खोजिरहेका छन्। तर बाबाले त्यो साधन मार्फत होइन, हामीलाई डाइरेक्ट के गराउनुहुन्छ? सुख, शान्ति, आनन्द, प्रेम, यी सबै कुराहरुको प्राप्ति गराउनुहुन्छ। तपस्वी आत्माहरूले डाइरेक्ट त्यो कुराहरू प्राप्त गर्न सक्छन् भन्नुभयो। त्यसको लागि कल्पवृक्षको ज्ञान सदा स्मृतिमा राख भन्नुहुन्छ। साक्षी भएर ड्रामाको हरेक खेललाई हेर्दै जाऊ। बाबाले के भन्नुहुन्छ? यसैबाट नै तिमीलाई खुसी, नशा सब कुरा मिल्छ र आत्माको ब्याट्री, आत्मारूपी ब्याट्री पनि के हुन्छ? चार्ज हुन्छ। नयाँ नयाँ सेवाहरू गर्न, नयाँ नयाँ कुराहरू धारणा गर्न, हरेक कुरा पुरुषार्थमा अगाडि बढ्न आत्मा पनि चार्ज भइरहेको हुन्छ हैन। त बाबाले यसरी सेवा गर्दा गर्दै तपस्वी स्वरूप बनेर सेवा गर भन्नुभयो हैन। त आजको वरदानमा बाबाले के भन्नुभयो? सारा कल्पवृक्षको ज्ञानलाई स्मृतिमा राख अनि के गर? तपस्या गर्न बस। यस्तो आत्मा नै को हो? तपस्वी मूर्त या सेवाधारी आत्मा। आजको स्लोगन छ, तनको बिमारी कुनै ठुलो कुरा होइन। तनको बिमारी कुनै ठुलो कुरा होइन, तर मन कहिल्यै बिमारी नहोस्। तर मन कहिल्यै बिमारी नहोस्। के भन्दै हुनुहुन्छ स्लोगनमा बाबाले? शरीरको बिमारी त के बिमारी हो र? मन बिमार हुनु हुँदैन हैन। हामीले अन्तिम समयसम्म यज्ञका ठुला ठुला हस्तीहरूलाई देख्यौं। मम्मालाई पनि त्यत्रो रोग थियो हैन। अन्तिम समयसम्म कसैलाई थाहा दिनु भएन। अत्यन्त दुःख पीडा के कति थियो कसैलाई केही भएन, जानकारीसम्म थाहासम्म भएन। अन्तिममा बल्ल त्यो कुराहरू आयो। त बाबाले त्यही भएर भन्नुहुन्छ, तनको बिमारी ठुलो कुरो होइन। त्यो त आउँछ, हिसाब किताब कर्म भोग हाम्रो के कति छ त्यो अनुसार आउने जाने क्रम उसको त जारी छ। तर हाम्रो मन चाहिँ यति शक्तिशाली हुनु पर्यो जो जस्तो सुकै बिमारी, जे सुकै परिस्थिति आए पनि हामीलाई विचलित पार्न नसकोस् हैन। मन त्यति तन्दुरुस्त भन्छौँ, त्योभन्दा पहिला मन दुरुस्त हुन जरुरी छ भन्नुहुन्छ बाबाले हैन। त्यही भएर के गर्नु पर्यो? मन कहिले पनि बिमारी नहोस्। तनको बिमारी ठुलो चिज होइन। ओम शान्ति। आजको सारमा, मिठे बच्चे, तिमीसँग अविनाशी ज्ञान रत्नहरूको अथाह खजाना छ। तिमीले त्यसको दान गर। तिम्रो द्वारबाट कोही पनि फर्केर जानु हुँदैन। भगवान की घर में देर है अंधेर नहीं भन्छ नि हैन। त्यही भएर बाबाले के भन्नुहुन्छ? हाम्रो द्वार, परमात्माको घर भनेको के हो त? यहाँ हो नि त। त्यही भएर तिम्रो द्वारमा, तिम्रो चौखटमा कोही पनि आइसकेपछि फेरि कोही पनि फर्केर जानु नपरोस्। एउटा न एउटा ज्ञान रत्न कहिलेकाहीँ हुन्छ नि, फोनमा आउँदाखेरि पनि कसैको झुक्किएर फोन आइरहेको हुन्छ, उनीहरूलाई पनि एउटा दुईटा ज्ञानको पोइन्ट दिने त्यस्तो हाम्रो प्रवृत्ति बानी बसाल्न सकिन्छ। बाबा भन्नुहुन्छ, जोसुकै आत्मालाई पनि के गर? खाली हात रित्तो हात नपठाऊ, ज्ञानको भरपूर दान गर भन्नुहुन्छ। प्रश्न, सर्व सम्बन्धहरूको स्याक्रिन बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ श्रीमत दिनुहुन्छ? कुन चाहिँ श्रीमत दिनुहुन्छ? के श्रीमत रहेछ त?
सम्पूर्ण देहधारीसँगको आफ्नो सम्बन्धलाई समेट र कतातिर लगाऊ? त्यो सम्बन्ध, सारा सम्बन्धको रस एक परमात्मा बाबाबाट लिने काम गर। बाँकी त सब हिसाब किताब हुन्। सम्बन्धहरू छन् भनेर आज खुसी हुनुपर्ने आवश्यकता छैन। त्यही भएर एक न एक दिन दुःख ती सम्बन्धहरूले हामीलाई दिन्छन्। यो कुरा अहिलेबाटै दिमागमा राखेर के गर, सारा सम्बन्धको रस बाबाबाट लिनलाई जुटो आजैबाट लाग भन्नुभयो बाबाले। अच्छा, ओम शान्ति।